गोकर्णमा गर्दैछौँ। यो पल्ट हामी बाहिर नजाने निर्णय गरेका छौँ र गोकर्णमा गर्दाखेरि पनि हामीले फेरि पनि देशको अर्थतन्त्रमा अहिले के समस्या छ, हामी इकोनोमिक रिफर्मका कुरा गरिरहेका थियौँ होइन, त्यो नै आर्थिक सुधारका कुरा गरिरहेका थियौँ, त्यो आर्थिक सुधारका कुराहरू कहाँ पुगे र अबको आर्थिक सुधार कसरी अगाडि बढ्नुपर्छ, आर्थिक जुन सुधारको जुन इकोनोमिक रिफर्मको चाहिँ फर्स्ट फेज पछि सेकेन्ड फेज थर्ड फेज भयो अथवा भएन भने त्यति किसिमको धारणाहरू छन्, तथापि अबको इकोनोमिक रिफर्म कसरी अगाडि बढ्नुपर्छ भन्ने सोचमा हामीले विज्ञहरू अर्थतन्त्रका विज्ञहरूलाई पनि सँगै राख्छौँ। त्यस कारणले अहिले हामीले मञ्चमा पनि हामीसँग आर्थिक पत्रकारका अध्यक्षहरू पनि राखेका छौँ, खेलकुदका चाहिँ पत्रकारका अध्यक्ष पनि सँगै राखेको कुरा के भने यो दुईवटा कुरा हामीले जोडेका छौँ है भन्ने एउटा मेसेज तपाईँहरूलाई दिन चाहेको हो। र पारखानीले इभेन्ट गरेर के फाइदा हुन्छ त भन्दाखेरि त्यसको पनि धेरैलाई लाग्छ, पत्रकारले एउटा पत्रकारिताको संस्थाले गर्नुहुन्छ कि हुँदैन यस्ता इभेन्टहरू भन्ने प्रश्नहरू पनि छन्, र त्यो पत्रकारिताको चाहिँ एउटा संस्थाले यस्ता इभेन्टहरू गर्दाखेरि मेरो विचारमा हामीले आफूले जानेको कुराहरू, हाम्रो नेटवर्किङको कुराहरू, हामीले जसरी दुईवटा फरक फरक धारलाई अथवा दुईवटा फरक समाजको दुईवटा फरक अङ्गहरूलाई सँगै जसरी लिएर आउन सक्छौँ र त्यसले देशलाई फाइदा गराउन सक्छौँ र त्यसबाट हाम्रो पनि आफ्नो ब्रान्ड इमेजहरू बिल्ड हुनसक्छ र हामीलाई आर्थिक रूपमा धेरै फाइदा नभए पनि केही न केही हामीले पनि त्यसबाट लाभ पनि उठाउन सक्छौँ भन्ने सोचेर यस्तो कार्यक्रम गरेको र छैटौँ संस्करण।